उद्योगमै बनाएको केक पनि हेर्न सक्छु यहाँ नि एला अलिकति क्लोज लियो चले यो पिठो मुस्टाङ लागि काम लिन्छ हजुर हजुर यो यसलाई स्पाइडर मिक्सर भन्छ है हजुर यसमा एकपटकमा हामी 10 देखि लिएर 15 केजी सम्म पिठो मुस्न सक्छ एकपटकमा हजुर यो ठूलो एउटा मेसिन छ यो मेसिनको बारेमा बताइदिनु त मैले यो चाहिँ भने हामीले बेक गर्ने ओभन हो हैन हजुर यो ग्यास र इलेक्ट्रिक दुवै भएर चल्छ यो हजुर ग्यास चाहिँ यसको आगो बाल्न र पकाउनको लागि हो भने इलेक्ट्रिक यसको टेम्परेचर हेर्नलाई अलि बत्ती छैन सम्पूर्ण साथीहरूलाई जो जो मेरो च्यानलमा तपाईँहरू जो नयाँ हुनुहुन्छ नयाँ साथीहरू हुनुहुन्छ जसले मलाई नयाँ साथीहरू हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु लागि सर्वप्रथम त अनुरोध गर्न चाहन्छु र आज तपाईँहरूलाई एउटा नयाँ भिडियो मार्फत एकजना 8-10 वर्षसम्म वैदेशिक रोजगारमा बसेर नेपाल फर्किसकेपछि नेपालमै नयाँ तरिकाले नयाँ व्यवसाय सुरु गर्ने युवाको त्यो जुन मेहनत छ परिश्रम छ त्यो तपाईँहरूलाई यो भिडियो मार्फत सार्वजनिक गर्न गइरहेका छौँ जो चाहिँ 10 वर्ष करिबन 10 वर्ष चाहिँ मलेसियामा बसेर नेपाल अब चाहिँ नेपालमै आएर केही गर्ने विदेश नजाने भन्ने कुराका साथ जो नयाँ व्यवसाय सुरु गर्नुभएको छ त्यही युवाको कहानी अघिल्ला भिडियोहरूमा जस्तै व्यावसायिक रूपमा र आय आर्जन चाहिँ मनकै हिसाबले गर्दै गरेका युवाको कान तपाईँहरूलाई म सार्वजनिक गर्न गइरहेको छु देखाउन गइरहेको छु यो च्यानल मार्फत पुनः एकपल्ट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि भिडियो सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूले प्राप्त गर्न सक्नुहोस् र यहीसँग सम्बन्धित व्यावसायिकता सम्बन्धी र नयाँ कुनै आइडिया सम्बन्धी त्यस्ता भिडियोहरू पनि मेरो अन्य च्यानलमा अन्य भिडियोहरू पनि रहेका छन् ती भिडियोहरू पनि तपाईँहरूले हेरिदिनु हुनुको लागि म अनुरोध गर्छु लागौँ आजको विषयवस्तु नमस्ते सम्पूर्ण जो जति पनि हाम्रो च्यानललाई हेरिरहनु भएको छ धेरैभन्दा धेरै साथीहरू उहाँलाई चाहिँ म यो नयाँ एउटा मोटिभेसन भनौँ एउटा उत्प्रेरणादायी अर्को कार्यक्रममा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ लगभग 8-10 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा बाहिर विदेशमा बस्नु भएर फर्केर आउनुभयो यी नेपालमा केही गर्नुपर्छ केही नयाँ नौलो गरौँ भन्ने हिसाबले एउटा प्रेरणादायी भनौँ एउटा चाहिँ रिस्क उठाएर एउटा उद्योग सञ्चालन गर्नुहुने हाम्रो साथी हुनुहुन्छ कानीपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी विवेक चौधरीजी उहाँलाई म यो कार्यक्रममा स्वागत गर्दै आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्दछु नमस्कार मेरो नाम विवेक चौधरी हो हाल म अहिले कानीपोखरी गाउँपालिका 4 नारायणचोक स्थित आफ्नै फ्याक्ट्रीमा छु विवेकजी तपाईँलाई मैले स्वागत गरेँ अब यो जुन तपाईँको फ्याक्ट्रीको नाम चाहिँ के हो भनिदिनुहोस् त विधिका बेकरी विधिका बेकरी हजुर तपाईँले कुन देश बसेर आउनुभयो भन्नु मलेसिया बसेँ मलेसिया बस्नुभयो मलेसिया कति वर्ष बस्नु मलेसिया 8 वर्ष बसेँ 8 वर्ष बस्नुभयो हजुर मलेसिया 8 वर्ष बस्दाखेरि तपाईँले उहाँ विदेशमा चाहिँ के काम गर्नु भन्नु विदेशमा बेकरी सम्बन्धी नै काम गर्थेँ जसमा केक बनाउनुदेखि लिएर पिज्जा बेकरीको आइटमहरू नै बन्थ्यो म त्यहाँ 8 वर्ष बसेर आएपछि मैले नेपालमा आएँ नेपालमा आएर म फेरि विदेश जाने सोचमै थिएँ हजुर त्यतिकै मेरो एउटा साथीको कन्ट्याक्ट भएर म धरानमा काम गर्न पुगेँ बेकरीमै हजुर केक बनाउनु भनेर उहाँ गएर त्यहाँ बुझ्दाखेरि नेपालको अवस्था आफूले नि गर्न सकिन्छ भन्ने जस्तो सोच आएर मैले यो सुरु गर्नु हजुर यो सुरु गर्नु अब कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई त एउटा कुरा सजिलो पनि भएछ विदेशमा पनि तपाईँले बेकरी नै सुरु गर्नुभएको छ होइन त्यसो भइसकेपछि तपाईँलाई 8 वर्षको अन्तरालमा चाहिँ बेकरी कसरी बन्छ बेकरीको आइटमहरू परिकारहरू भन्ने चाहिँ तपाईँलाई ज्ञान भयो होइन त्यसो भए पनि सजिलो भयो त्यस कारणले तपाईँले साथीहरूकै चाहिँ तपाईँलाई एउटा सङ्गतमा आइसकेपछि तपाईँले बेकरी सुरु गर्ने तपाईँले सोच बनाउनु भयो हजुर अहिले तपाईँले यो सुरु गर्नुभएको चाहिँ कति समय भयो 1 वर्ष भयो 1 वर्ष कम्प्लिट गरिसक्नुभयो 1 वर्षको अन्तरालमा जस्तै अब यो त के हुन्छ भन्नुहुन्छ भने विदेशमा जानु चाहिँ कसैले बनाएको कसैले सुरु गरेको उद्योगमा गएर एउटा कामदारको रूपमा काम गर्ने हो तर यहाँ तपाईँ आउँदाखेरि चाहिँ तपाईँ आफै त्यसको मालिक होइन त्यसको मार्केटिङ आफै गर्नुपर्ने यसको सारा चाहिँ तपाईँलाई चाँजो बाँझो आफै गर्नुपर्ने यो 1 वर्षको अन्तरालमा तपाईँलाई के अनुभव भइरहेछ मैले विदेश नगएर गलत पो गरेँ कि नेपाल बसेर अनुभव त त्यस्तो भएको छैन होइन हजुर तर पनि चुनौती धेरै सामना गर्नुपर्ने हुन्छ कहिले मान्छे यहाँ नपुग्ने हुन्छ या नेपालमा बत्तीको समस्याहरू भयो होइन त्यस्ता धेरै चुनौती हुन्छ त्यसलाई एकातिर राखेर हिम्मतले काम गरेपछि जे पनि हुन्छ भन्ने तपाईँलाई त्यो विश्वास हजुर यो विश्वास छ अब यो सबैभन्दा पहिले यो तपाईँले जुन यो उद्योग यहाँ सेटअप गर्नुभएको छ यो उद्योग सेटअप गर्दाखेरि चाहिँ तपाईँलाई खर्च प्रारम्भिक कति लागेको थियो प्रारम्भिक खर्च यो घर बनाउनु बाहेक सामान्य मात्र भन्ने समथिङ 5 लाख लागिरहेको थियो 5 लाख हजुर हजुर 5 लाख लागिरहेको थियो त्यसमा अब बिस्तारै थोरै सामान थपिँदै गएको छ हजुर गर्दाखेरि तपाईँलाई
5 देखि 6-7 लाख भित्रमा समथिङ हुन्छ यो जुन तपाईको उद्योग बसेको छ यो जमिन तपाईको आफ्नै हो हजुर यो के छ यो तपाईको पुस्तौनी चाहिँ यो जमिन हो कि तपाईले विदेश बसेरै कमाएर मैले विदेश बसेरै कमाएँ अ तपाईले गर्नु भएको छ त्यो कुरा पनि है अनि अब एउटा कुरा भन्दिनु एक वर्षको अन्तरालमा तपाईले यो उद्योग सञ्चालन गर्न एउटा भनिहाल्नु बिजुलीको अत्यधिक समस्या छ हजुर के छ यो तपाईलाई कामदारको चाहिँ तपाई हामी चुनौतीको कुरा गर्दै थियौ यो जुन सेटअप गरिसकेपछि एक वर्ष तपाईले भन्नुभयो एक वर्ष सुरु गर्न पूरा गर्नु भएको छ यसमा तपाईलाई विशेष गरेर यो तपाईले जति बेकरीको लागि बनाउने सामानहरु जुन हुन्छ न इन्ग्रेडिएन्ट भन्नु मटेरियल्सहरु जुन प्राप्त छ अवेलेबल छ जस्तै त्यसमा के के चाहिदो रहेछ जस्तो तपाईलाई बेकिङ पाउडर भयो हजुर क्याल्सियम भयो ब्रेड इम्प्रुभर भयो भ्यानिला हुन्छ त्यो पाउडर हुन्छ अनि गुलेटिन तिनवटा सामान होइन चिनी मैदा नुन यो पाइन्छ हजुर भनेपछि मेसिनहरू सेटअप गर्न पनि तपाईँले सामान सहजै प्राप्त गर्नुभयो हजुर सहजै त्यस्तो खासै समस्या छैन हजुर यो अब एक्लै लागिरहनु भएको छ एक्लै भिडिरहनु भएको छ तपाईँ आफै पनि गरिरहनु भएको छ त यसमा तपाईँले अरू मान्छे चाहिँ यहाँ जस्तो यो सम्बन्धी आइडिया भएको मान्छेहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुभयो त यहाँ मसँगै एउटा दाई हुनुहुन्थ्यो काम गरेको उहाँले आएर सघाउँदै हुनुहुन्छ होइन फुर्सद भएको बेला उहाँ पनि आफ्नै व्यवसाय छ त्यही पनि मलाई सघाउनुहुन्छ फुर्सद भएको बेला त्यस्तोमा चाहिँ अलिक कम मात्रामा पाइन्छ अहिले अब बिस्तारै बिस्तारै मान्छेहरू सिक्दैछन् यो कुराहरूमा होइन तर पनि ज्यादा मान्छेहरू केमा प्राथमिकता दिन्छन् भने विदेश जानु छिटो गएर धेरै कमाउनु भन्ने प्राथमिकता दिन्छन् विदेशको अनुभव सुनाउनु न सुरुमा जाँदा के यहाँ जसरी अब हाम्रो देशमा जसरी बस्छौँ हामी स्वतन्त्रतापूर्वक भनौँ हामी भनौँ न यहाँ जे हामीलाई जुन एउटा एक प्रकारको फिल हुन्छ देशमै बस्दाखेरि होइन हरेक कुराको सहजता हुन्छ त्यो विदेशमा त्यस्तो हुँदो रहेछ त्यस्तो हुँदैन विदेशमा किनभने अरूको अन्डरमा काम गर्नुपर्ने हुन्छ सुरुमा जाँदाखेरि एउटा भाषाको समस्या हुन्छ अब उनीहरूले के भनेको हामीले बुझिरहेको हुँदैन त्यसमा गाली सुन्नुपर्ने हुन्छ अनि भने जति अब कम्पनीले भने जति काम गर्नु पऱ्यो अथवा त्योभन्दा ज्यादा पनि अब खानपिनमा पनि समस्या हुन्छ हरेक थोक समस्या हुन्छ विदेशमा होइन जस्तो अब त्यस्तोलाई चाहिँ अब अलिकति समस्या नै हुन्छ भनौँ न विदेशमा सुरु सुरुमा जाँदा यदि अब तपाईँको ठाउँमा नेपाली नै छ भने कतिपयहरूले अब सहयोग नगरिदिने भावनाका हुन्छन् अब कतिपय चाहिँ राम्रै हुन्छन् होइन सहयोग गर्छन् नयाँ हौ भनेर होइन कतिपयले चाहिँ सहयोग गर्दैनन् त्यस्तो कुरा विदेशमा गाह्रो नै हुन्छ उनीहरूले मैले यो किन तपाईँलाई सोधेँ भने धेरैभन्दा धेरै युवाहरू अहिले के छ भन्दाखेरि जस्तै अब एसी भनौँ या 18-19-20 वर्ष हुन थालेपछि अब विदेश जान्छु म विदेशै गर्छु भन्दा नेपालमा पनि केही त्यस्तो वातावरण त अलिक कमी छ त्यो कुरा हो सबैले स्वीकार्नै पर्छ त्यही पनि धेरैभन्दा धेरै चाहिँ यहीँ पनि केही अवसरहरू केही सानोतिनो काम गरौँ न भन्दाखेरि होइन विदेशै जाने भन्ने खालको कुरा हुन्छ त्यस कारण मैले तपाईँलाई सोधेको थिएँ अब हाम्रो विषयवस्तुमै लागौँ होइन यो जस्तै अब तपाईँले माल उत्पादन गरेर बेच्न थालेको पुर्याउन थालेको तपाईँले एक वर्ष भयो भन्नुभयो होइन यसमा तपाईँलाई बजारको चाहिँ के रहेछ तपाईँले के अनुभव छ बजारको बजार अहिले के छ भने बजार कमिसनको छ यस्ता उद्योगहरू पुरानाहरू पनि छन् उनीहरूसँग कमिसन गर्नुपर्ने एउटा समस्या छ होइन जसमा अब कतिपयले के भन्दा नि लेबल खोज्छन् अनि अहिले मैले लेबल छपाइसकेको छैन तर मेरो यो फ्याक्ट्री भने चाहिँ तपाईँले मैले हरेक ठाउँ दर्ता गरेको छ तर लेबल मैले छपाइसकेको छैन अहिले किनभने सानोबाटै छ होइन बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि त्यसमा लेबल छ भने अब ठुलो बढाउन अलिकति अहिले दक्ष कामदारहरूको अलिक थोरै अभाव भएको कारणले चाहिँ तपाईँको योजना चाहिँ बढाएर लिएर जानेछ हजुर बढाएर लिएर जाने बढाएर लिएर जानेछ भनेपछि मैले अघि पनि तपाईँलाई भनेको थिएँ एक वर्षभित्रमा तपाईँलाई बजारको पनि केही आइडिया भयो हजुर यो तपाईँले चाहिँ यो कानेपोखरी वडा नम्बर 4 स्थित छ तपाईँले अहिले मार्केटिङको लागि चाहिँ के व्यवस्थापन गर्नु भएको छ तपाईँसँग गाडी साधन स्रोत बाइकमा जान्छ भनेपछि अहिलेसम्म के छ माल तपाईँले जति डेलिभर गर्नुभएको छ त्यसको रेस्पोन्ड प्रतिक्रिया के छ ग्राहकहरूले त्यसलाई भनौँ न व्यापारीहरूले जुन तपाईँको प्राय रुचाएका छन् होइन ग्राहकहरूले कतिपय ठाउँमा रुचाएका छन् अलिकति के हुन्छ नि समस्या थोरै कहिले काहीँ ढिलो पुग्दा चाहिँ अलिकति पहिले गराउँदै होइन तपाईँको ढिलो आउँछ माल यताउता भनेर भन्थे त्यो बिजुलीको समस्या त अहिले मैले जेनेरेटर पनि लगाएको छ त्यस्तो लुगा छ कि यस्तो समस्या छ यो बेकरीको आइटममा चाहिँ बेकरी चाहिँ भन्छौँ हामीलाई पनि मुखमा छ है हजुर यो आइटम बन्ने चाहिँ के भन्छ बेकरीमा जस्तो अब पहिले चाहिँ केकलाई बेकरी भनिन्थ्यो होइन अहिले अब यसमा ब्रेडदेखि लिएर पाउरोटी भयो कुकिज खास्ता होइन पफ क्रिम रोलहरू होइन त्यस्तै नै छ तपाईँले केक चाहिँ तपाईँले अर्डर कतिको आउँछ अर्डर आउँछ केकको राम्रै छ आइरहन्छ त्यही त अहिले केक त के छ भने बर्थडे पनि अहिले नेपालीहरूको एउटा फेसनको रूपमा आएछ हरेकले बर्थडे मनाउनेछ होइन त्यस कारणले मलाई पनि मेरो विश्वास चाहिँ
बर्थडे केकको अर्डर हुन्छ तपाईँको कतिपय मान्छेलाई तपाईँले यहाँ यो कारखाना खोल्नु भएको छ भन्ने पनि ज्ञान छैन छैन अब मैले आफै भन्दा पनि मैले एउटा कुनै पत्रिकामा पढेर तपाईँसँग सम्पर्कमा आएँ होइन किनभने मेरो पनि उद्देश्य भनेको विदेशमा वैदेशिक रोजगारमा लामो समय बसेर जो विदेशमै बस्नु भएको छ नेपालमा आएपछि के गर्ने के हुनसक्छ त्यस्तो रोजगारीको अवसर अर्थात् के स्वरोजगारीको कुनै माध्यम के हुनसक्छ भनेर कुराकानी हुन्छ त्यस कारणले पनि तपाईँ विदेशमै बसेर आउनुभएको एकजना व्यक्तित्व र नेपालमै नयाँ तरिकाले एउटा यो बेकरी परम्परागत हिसाबले त मान्छेले चलाएका छन् देखेका छौँ हामीले होइन त्यो अलि अनहाइजेनिक पनि हुन्छ तर तपाईँले एकदम बडो सबै चाहिँ आधुनिक मेसिनहरू प्रयोग गरेर बेकरी बनाइरहनु भएको छ त्यस कारणले पनि म यो चाहिँ अन्य विदेशमा बसेर फर्केर आउने साथीहरूलाई पनि देखाउन चाहन्छु तसर्थ तपाईँलाई मैले यो यसमा कष्ट तपाईँलाई दिएको हो होइन अब अर्को कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तै एउटा म्यान पावरको कुरा त अब भर्खर दक्ष मान्छे छैनन् भन्नुभयो होइन यो काम गर्दै जाँदाखेरि तपाईँलाई अनुभव चाहिँ के भयो त यस्तो भइदिएको भए चाहिँ यसो हुँदा चाहिँ सजिलो हामीलाई काम गर्न अलिक सहज हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ त्यस्तो के त्यस्तो त्यही एउटा समस्या भनेको बिजुलीको मात्रै होइन अरू त्यस्तो केही छैन समस्या यो तपाईँ यो गाउँपालिकाबाट त्यस्तो तपाईँ पुग्नु भएको छ गाउँपालिकामा मैले यो कारखाना चाहिँ यो ठाउँमा दर्ता गरेको छु सञ्चालन गरेको छु भनेर तपाईँ गाउँपालिकामा सम्पर्कमा जानुभएको छ त्यस्तोमा गएको छैन होइन तर गाउँपालिकालाई यो कुराको ज्ञान छ कि यहाँ कारखाना छ भन्ने जानकारी छ छ तपाईँ उमेर चाहिँ कति भयो तपाईँको अहिले मेरो 28 28 तपाईँ लगभग 10 वर्ष त विदेश बसे भन्नुहोस् 18 20 उमेर जानुभयो हजुर 18 भनेपछि यो बाहेक यो जुन मार्केटिङको लागि तपाईँले अन्य के हुनसक्छ जस्तै मोटरसाइकलबाट सप्लाई गर्ने तपाईँले कुनै इन्स्टल आफैले काहीँ तपाईँको यो चाहिँ के बेकरी भन्नु तपाईँको उद्योगको नाम यो विधिका बेकरीको चाहिँ उत्पादनहरू यहाँ पाइन्छ भनेर काहीँ राखेको त्यस्तो राख्नु भएको छ मैले रमाइलोमा राखिरहेको थिएँ हिजो भर्खर यसो सामान लिएर आएको किनकि मान्छे नभएर मैले त्यहाँको पसल बन्द गर्नु पऱ्यो हजुर मैले त्यहाँ केक बेकरीको आइटमहरू राखिरहेको थिएँ अब मान्छे नभए घरमा मान्छे नपुगेपछि मैले त्यहाँ बन्द गर्नुपर्ने भएन अब सकभर यहीँबाट नै डेलिभर गर्ने खोज्छ यो यो एउटा तपाईँ अनुभव नि जस्तै तपाईँ 10 वर्ष बाहिर बस्दाखेरि समाजमा होइन यस्तो अन्य नयाँ काम गर्दाखेरि चिन्जान हुँदा र नहुँदाको समस्या हुन्छ भन्छन् मान्छेहरू होइन 10 वर्ष तपाईँ ग्याप हुनुभयो यहाँको समाजमा 10 वर्ष तपाईँ हराउनुभयो त्यसपछि आउनुभयो होइन तपाईँलाई यो कुराले चाहिँ यो व्यापारमा तपाईँको जुन उद्योग सञ्चालनमा कतिको असर गरे जस्तो लाग्छ खासै असर गरे जस्तो लाग्दैन छैन त्यस्तो खासै छैन किनकि कतिपय मान्छेहरूले राम्रो गर्नुभयो नै भन्छन् होइन कतिपय नचिनेको मान्छेहरू नि चिन्यो होइन जस्तो तपाईँलाई भयो अन्य ठुल्ठुला मान्छेहरू गाउँपालिकाबाट आउनुहुन्छन् कतैबाट आउनुहुन्छन् जस सबैले राम्रो नै भन्नुहुन्छ यहाँ तपाईँ जस्तै युवाहरू 28-30 वर्षका युवाहरू होइन त्यस पछाडि तपाईँभन्दा पनि कम उमेरका युवाहरू त्यतिकै बरालिँदै पनि हिँडेको देख्नुहुन्छ तपाईँले छन् नि प्रशस्त होइन रोजगारीको अभावमा अब र अन्य अभिभावकहरू पनि हुनुहुन्छ एउटा उमेर म्याच्योर भएको उहाँहरूले चाहिँ तपाईँले यहाँ आएर यो उद्योग सञ्चालन गर्दाखेरि चाहिँ हजुर उहाँहरूको प्रतिक्रिया के छ यो 10 वर्ष विदेश बस्यो उतै राम्रो हुन्थ्यो होला यसले यहाँ चाहिँ यो कारखाना खोलेर चुनौती पो मोलो कि भन्नुहुन्छ कि के भन्नु कतिपयले भन्नुहुन्छ कतिपयले होइन अब त्यही गर्नुपर्छ कति विदेश बस्नु भन्ने नै कुरा गर्नुहुन्छ कतिपयले चाहिँ यहाँ गर्नुभन्दा उतै राम्रो थियो किन यहाँ गरेको भन्ने त्यस्तो नै भन्नुहुन्छ कति परिवारको चाहिँ के छ तपाईँको अब बिहा गर्नु भएको छ नानी बच्चा दुईवटा छोरी छ के भन्नुहुन्छ अब जस्तो तपाईँको श्रीमती हुनुहुन्छ बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न बुवा हुनुहुन्छ मम्मी हुनुहुन्छ के भन्नुहुन्छ यहाँ सञ्चालन गर्दाखेरि विदेशै बसेको भए हुन्थ्यो पैसा जोगिन्थ्यो यहाँ त्यति पैसा जोगिँदैन भन्नु त हुन्न नि त्यस्तो त भन्नुहुन्न न बुवा अलि अब पुरानो मान्छे अलि ओल्ड मोडलकै अलि पुरानो खालकै हुनुहुन्छ तर मेरो वाइफ जो हुन्छ उसले मलाई हरेक कुरामा साथ दिएन गर्नुपर्छ जे जसो भए पनि हामीले यहीँ गई गरेर देखाउनुपर्छ भन्ने तपाईँले यो उद्योग सञ्चालन गर्दाखेरि तपाईँले आफ्नो स्व आर्जन विदेशबाट कमाएकै ल्याएर सुरु गर्नुभयो कि कुनै ब्याङ्कबाट बैङ्किङ कारोबार पनि गर्नु ब्याङ्किङ कारोबार छैन गर्नु भएको छैन